नमस्कार कार्यक्रम बुद्ध राइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं पासमर प्रदेशका विभिन्न क्षेत्रहरु अहिले मुख्य गरेर बजार क्षेत्रमा ट्राफिक व्यवस्थापन जटिल पनि बन्दै गइरहेको छ यसका साथै प्रदेश नम्बर 5 मा केही महिना अगाडि केही ठूला दुर्घटनाहरु पनि भएका थिए जसका कारण मृत्यु हुनेहरुको संख्या र त्यो मृत्यु के कारणले भयो भन्ने विषयमा अनुसन्धान पनि भइरहेको थियो प्रदेश नम्बर 5 का विभिन्न जिल्लाहरु तराई र पहाड मिलेर बनेको छ र यहाँ विभिन्न ठाउँमा विभिन्न कारणले सवारी दुर्घटनाहरु बढिरहेको छ नेपालको तथ्याङ्क हेर्दा दुर्घटनाबाट ज्यान गुमाउनेहरुको संख्या प्रत्येक वर्ष बढ्दै गइरहेको छ सवारीको साधनहरु प्रयोगकर्ताहरु पनि वृद्धि भइरहेका छन् आज हामी ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ 5 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका एसपी प्रहरी उपदेशक गणेश सन् एसपी साहब यहाँलाई स्वागत छ धन्यवाद यो अब दाङमा केही दिन अगाडि भएको दुर्घटना दाङको राम्रीमा 22 जनाको मृत्यु भएको थियो यसमा चाहिँ छानबिन समिति पनि बनेको थियो यहाँ पनि सदस्य हुनुहुन्थ्यो एसएसपी नरबहादुर केसीको नेतृत्वमा बनेको छानबिन समितिले यहाँहरूले प्रतिवेदन त्यो छानबिन समितिले चाहिँ खास के कुरा ल्याएको छ के देखियो त्यो यहीँबाट संवाद सुरु गरौँ घटना भएकै दोस्रो दिन म लगायत हाम्रो एसएसपी साहबको टोली नै घटनास्थलमै गएर हामीले हेरेका थियौँ के कति कमजोरी भएको थियो र कसरी एक्सिडेन्ट भएको होला एउटा अनुमान गर्नको लागि हामीहरू त्यो फिल्ड भिजिट नै गरेका थियौँ र पछि विभिन्न अनुसन्धान गर्दै जाँदा हामीहरूले के पायौँ भने त्यो एक्सिडेन्ट भएको ठाउँमा तीव्र मोड छ घुम्ती एकदमै ब्यान्ड छ र त्यो हल्का त्यसमा चाहिँ त्यो एउटा ओह्रालो आउने बेला उत्तरबाट दक्षिण आउने बेला अलि सडक पनि अलि ओह्रालोतिर लागिरहेको अवस्था छ र एकदम तीव्र मोड छ साँघुरो बाटो पनि अलि साँघुरो भएको र अलि सडक पनि टुटफुट भएकोले खाल्डो भएको अवस्था छ हामीले के विचार गर्यौँ भने अलि गाडीको पनि स्पिड बढी हुनु भएको हुनुपर्छ र त्यसले खाल्डो पनि बचाउनु पर्ने र एकदम तीव्र मोड पनि भयो र त्यही आधारमा त्यो स्पिड बढी भएकोले घुमाउँदो बाटोमा उसले स्टियरिङ कन्ट्रोल गर्न नसकेर गाडी एक्सिडेन्ट भएको हुनुपर्छ भन्ने हामीले अब त्यो बाटोको हेर्दाखेरिमा त सडकको कारण बढी दुर्घटना भएको भनेर भन्न सकिने अवस्था हो दुवैको कुरा छ सडकको अवस्था अवश्य पनि कमजोर छ नराम्रो अवस्था छ र चालकले पनि अवस्था यस्तो छ भन्ने पहाडी रोड हो अलि कन्सियस भइदिएको भए त्यो मोडमा चाहिँ स्पिड कम गरेर लिएर जान सक्नुहुन्थ्यो त्यो पनि उहाँले नगर्न सकेको हामीले ठम्याएका छौँ जस्तो छानबिन समितिले अब यो प्रतिवेदन त ल्यायो विशेष गरेर 5 नम्बर प्रदेश सरकारको पनि यो दुर्घटनाको विषयमा अलि बढी चासो रह्यो यद्यपि यस्ता ठुला दुर्घटनाहरू अरू बेलामा पनि भइराखेकै हुन्छन् होइन त्यो हिसाबले यो छानबिन समितिले निकालेको प्रतिवेदनको सार निष्कर्ष के हो योबाट हामीले सिक्ने कुरा चाहिँ के देखिन्छ यसमा चाहिँ हामीहरूले पछि एउटा सजेसन पनि दिएको छौँ स्पेसली सडक विभाग रोडसँग सम्बन्धित जति पनि निकायहरू छन् हामीहरूले एटलिस्ट पुरै रोड नबनाउन सके तापनि घुम्तीहरूमा चाहिँ रोड अलिक फराकिलो गर्ने हो कि फराकिलो गर्नु नै पर्छ र त्यो एरियामा घुम्ती एरिया अलि जोखिमपूर्ण जति पनि क्षेत्रहरू छ पहाडी बाटो स्पेसली पहाडी बाटो भन्छु म अझ क्याजुअल्टी हुने बित्तिकै धेरै नै क्षति हुन्छ त्यहाँ एक्सिडेन्ट हुने बित्तिकै त्यो एरियाको त्यस्तो घुम्ती अथवा रिस्क भएका ठाउँहरू स्पटहरूलाई पहिचान गरेर त्यसलाई चाहिँ अलि बढी नै इक्विप्ड गर्ने हो कि त्यसलाई इक्विप्ड भन्नाको अर्थ अलि रोडै त्यो एरियामा रोड फराकिलो गर्ने अझ सकिन्छ भने कङ्क्रिट रोड गरिदिने र यो हामीहरू ऊ भन्छौँ सडकको चिन्हहरू सडक साइनहरू त्यो डेभलप गरिदिने कन्भेक्स मिरर त्यहाँ राखिदिने हो कि यो हिसाबले जोखिमपूर्ण ठाउँहरूलाई चाहिँ अलिक बढी संवेदनशील भएर हामीले हेरिदिनुपर्छ भन्ने हामीले भनेको त्यो सडक निर्माणमा पनि अलिकति सुधार गर्नु पर्छ सुधार गर्नै पर्छ अब यो त एउटा प्रतिनिधिमूलक घटना हो दिनौँ जसो सवारी दुर्घटनाहरू भइरहेका छन् जस्तो हामीले फेरि त्यो अप्ठ्यारो बाटोमा सवारी दुर्घटना धेरै भयो भन्ने तथ्याङ्क हेर्ने हो नि त्यो देखिन्न फेरि यो पूर्व पश्चिम राजमार्गको पनि नवलप्रासीदेखि रूपन्देहीको खण्डमा कपिलवस्तुसम्मको अवस्थामा चाहिँ बढी दुर्घटना भएको अवस्थाहरू देखिरहन्छ यो हिसाबले यो
बाटोको कारण मात्रै दुर्घटना हुन्छ अथवा चालकको लापरवाहीले अथवा के कारण यसमा संलग्न हुन्छन्? धेरै फ्याक्टरहरू छन्। यहाँले भने जस्तै सर्वप्रथम त हामीले चाहिँ ड्राइभरकै लापरवाहीलाई पहिलो प्राथमिकतामा राखेका छौँ, त्यसले गर्दा नै बढी एक्सिडेन्ट भएको अवस्था छ। त्यसपछि हाम्रो सडकको कन्डिसनहरू छ। भन्नुपर्दा अब यो पोर्सन पदासीको दाउन्नेदेखि जुन कपिल वस्तुको हाम्रो सेक्टर छ, यो एरिया एकदमै धेरै भेहिकलहरूको मुभमेन्ट छ। भेहिकल आफैमा पनि कारण रहेको अवस्था छ। धेरै भेहिकल छन्, धेरै यो रोड युजर्सहरू हामी छौँ यो क्षेत्रमा। जति पश्चिम जाँदै जान्छौँ त्यति नै हामीहरूको यातायातका सवारी साधन पनि कम हुन्छन्, रोड युजर पनि त्यही हिसाबले कम हुँदै जान्छ। त्यो पनि आफैमा एउटा कारण छ। र धेरै कुराहरू त हामी अज्ञानता छ, लापरवाही र अज्ञानता दुइटै सँगसँगै छन्। केही मान्छेहरूलाई हामीले कसरी हिँड्नुपर्ने हो, कुनले युज गर्ने, अथवा पेडेस्ट्रियन पैदल यात्रीहरू छन् भने उहाँहरूले कसरी हिँड्नुपर्ने हो, कुनले युज गर्नुपर्ने हो, त्यो अज्ञानता पनि छ आफैलाई। यात्रुको ट्राफिक जनचेतनाको अभाव छ भनौँ, चाहे त्यो चालकमा होस् या यात्रुमा होस् छ, त्यो पनि एउटा कारण हो, त्यो पनि एउटा प्रमुख कारणको रूपमा रहेछ। जस्तो नेपालमा विशेष गरेर अब जस्तो ट्राफिक प्रहरीहरूको विभिन्न अध्ययनले के देखाउँछ भन्दा चालकै बढी लापरवाही, कसैले चाहिँ मादक पदार्थ सेवन गरेर सवारी चलाउने, सामान्यभन्दा सामान्य ठाउँमा पनि होसियारी नअपनाउँदा ठुला दुर्घटना भएको भनेर पनि देखिएको छ। अब यो चालकहरू मात्रै को दोषलाई बढी ट्राफिकले ल्याएको हो अथवा तथ्य नै त्यो हो? अब यस्तो छ, केही हाम्रा लिमिटेसनहरू छन्। अब हाम्रो तथ्याङ्क अनुसार 5 नम्बर प्रदेशमा हामी एकजना ट्राफिक प्रहरीले 18 किलोमिटर निगरानी गर्नुपर्ने अवस्था छ। त्यस्तै झन्झनै 1422 चाहिँ सवारी साधन चाहिँ उसको जिम्मेवारी क्षेत्रमा पर्दछ। एउटा ट्राफिक प्रहरी रेसियो विथ भेहिकल भनौँ, रेसियो विथ हाम्रो सडकको लम्बाइ, त्यसैले एकदमै हाम्रो सङ्ख्या कन्स्टेन्ट छ। एकदमै न्यून सङ्ख्यामा हामीले धेरै काम गर्नुपर्ने अवस्था छ, त्यो आफैमा हाम्रो लिमिटेसन छ। त्यसपछि अब मुख्य कारण त मैले भने अवश्य पनि हाम्रो चालक साथीहरूको लापरवाही, चाहे त्यो सार्वजनिक सवारी साधन हुन्, टिपरका चालकहरू हुन् अथवा प्राइभेट गाडीहरू हुन्, लापरवाही छँदैछ। त्यसमा हाम्रो ट्राफिक कन्स्टेन्ट छ, हाम्रो कमी कमजोरी छन्, सडकको कमी कमजोरी छ। त यी सबै सेक्टरलाई अलि हामीहरूले सोच्नै पर्ने अवस्था चाहिँ छ। अब 5 नम्बर प्रदेशको तपाईँ ट्राफिक प्रहरीको प्रमुखको नेतृत्व गरिरहनु भएको छ। अब जस्तो 5 नम्बर प्रदेशका 12 जिल्लाको अहिले पछिल्लो तथ्याङ्क हेर्दाखेरिमा दुर्घटनाको अवस्थाले के बताउँछ, हामी कुन अवस्थामा छौँ? एक दुईवटा मेजर घटना चाहिँ भएका छन्, छिटपुट घटनामा चाहिँ हामीहरूले कमी ल्याएका छौँ, त्यो हाम्रो तथ्याङ्कबाट देखिन्छ। जस्तै दाङको राम्रीको घटनाहरू भयो, अथवा दाङकै हाम्रो यो अमिलियाभन्दा पहिलेको एउटा एक्सिडेन्ट भएको थियो, त्यसमा चाहिँ स्कर्पियोमा 6 जना स्पट डेथ नै भएको छ। त्यो एक दुईवटा मेजर घटना चाहिँ भएको छन्। अन्यथा टुक्रै घटनाहरूमा अवश्य पनि कमी आएको छ, विभेदको तथ्याङ्कको आधारमा। जस्तो तपाईँहरूले त्यो दुर्घटना न्यूनीकरणको लागि अप्नाएका त्यस्ता सावधानीहरू अथवा तपाईँहरूको अभियानहरू चाहिँ के छन् जसका कारणले त्यसलाई न्यूनीकरण गर्न सघाउ पुर्याइरहेछ? यो ट्राफिक जुन सङ्ख्यामा कन्स्टेन्ट छौँ हामी, त्यसको लागि चाहिँ हामीले प्रदेश प्रहरी कार्यालयबाट नै रिक्वेस्ट गरेका थियौँ। प्रदेश प्रहरी कार्यालय डिआइजी साहबबाट नै हामीहरूलाई झन् 46 जना जुन सिभिलको दरबन्दीमा रहेका तर ट्राफिक ट्रेन्ड ट्राफिक तालिम चाहिँ लिइसकेका प्रहरी कर्मचारी थिए, उनीहरूलाई हामीले लियौँ, डिआइसीबाट हामीलाई पठाइदिनु भएको छ। र त्यो मेन पावरलाई हामीले स्पेसली हाइवेलाई नै मध्यनजर राखेर, पूर्व पश्चिम हाइवेलाई नै, त्यो हाइवेलाईमै बढी खटाएका छौँ। त्यसले गर्दा पनि अलि हामीले पहिलेको भन्दा ट्राफिक दुर्घटनामा चाहिँ कमी आएको छ। अझै हामी प्रयासरत छौँ। हामीले विगतमा गएको महिनामा पनि 30 जना तालिम, बेसिक तालिम नै गराएर ट्राफिक प्रहरीमा चाहिँ उत्पादन गरेका छौँ, तिनीहरूलाई पनि फिल्डमा युज गरेका छौँ। र अझ 20 जना तालिमरत छन्, र त्यसमध्ये केही पर्सेन्ट हामी कहाँ आउँछ त्यो जनशक्ति। अब चाहिँ जनशक्ति पहिलेको भन्दा बढेको छ, र त्यो अनुसारले हामी चाहिँ अब चाहिँ ट्राफिक दुर्घटनामा अवश्य पनि केही सुधार। त्यो बढेको जनशक्ति पर्याप्त हो कि होइन? फेरि तपाईँहरू अझै कन्स्टेन्ट छौँ। मैले भने अहिले जुन हामीहरूको लिमिटेसन छ, 18 किलोमिटर एउटा ट्राफिक प्रहरीले हेर्नुपर्दछ भने, यो हामीले एटलिस्ट 5 किलोमिटरमा लिएर आउनुपर्छ
भने अझै हामीलाई 3 गुणा जनसंख्या बढी चाहिन्छ अब अब यसपछि अब जस्तो अहिले हामी प्रदेशको राजधानी मै छौ प्रदेशमा 5 को अस्थायी राजधानी बुटवल बुटवलको ट्राफिक व्यवस्थापन अब यहाँ मन्त्रालयहरु छन् मानिसहरुको आवागमन हरेक दिन वृद्धि भइरहेको छ विभिन्न कारणले अब त्यो हुँदाखेरमा अहिले जाम पनि हुन थालिसक्यो बुटवलमा ट्राफिक व्यवस्थापन मुख्य चुनौती बनिरहेछ यो ठूला क्षेत्रहरु विशेष त बुटवलको कुरा गर्दाखेरमा अब यसको व्यवस्थापनमा जस्तो मुख्य मुख्य क्षेत्रहरुमा ट्राफिक प्रहरी एक्लै बसेको छ चार तिरको गाडीलाई ओभरदोर गराउनु पर्दाखेरमा त्यो जटिलता देखिरहेको छ त्यो पर्याप्तता देखिया छैन जनशक्ति अब यो कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँहरुले अब यसमा भन्नु पर्दा मैले अघि नै भने सबै सेक्टरले उत्तिकै जिम्मेवारी लिएर काम गर्दियो भने हामीलाई स्पेशली ट्राफिक प्रहरीलाई चाहिँ सजिलो हुन्छ मैले अरु सेक्टरहरुलाई उ गर्न खोजेको त हैन तर एक्टिभली पार्टिसिपेसन चाहिँ जसरी हुनुपर्ने हो सबै सेक्टरको त्यो चाहिँ हामी भएको पाउँदैनौ भनेको त्यो सवारी चालकहरु अथवा पब्लिकहरुको पनि त्यो नभएको भन्छ गभर्नमेन्ट सेक्टरकै अरु निकायहरु पनि छन् उहाँहरु पनि लाग्नु भएको छ तर लागेको चाहिँ देखेन जस्तै सडकको कुराहरुमा छन् अब 6 लेन सडकमै पनि जुन हिसाबले अहिले आएर अहिले हामीले स्पीड अप भएको देख्छौं तर अझै पनि धेरै काम बाँकी छ यसले गर्दा पनि ट्राफिक बुटवलको ट्राफिक चाहिँ कन्जेसन भएको पाएका छौं हामीहरुले पार्किङको व्यवस्थापन भएको छैन 6 लेनले गर्दा हामीहरूले पार्किङ कानी राख्नु पर्ने हो भोलिका दिनमा अब त्यो छेउमै 6 लेनकै छेउमा हामीले पार्किङको व्यवस्था गर्दियो भने अझै यसले गर्दा त्यसलाई असर पर्ला भनेर हामीले त्यो सेक्टरमै छुट्याउन पाएका छैनौँ पार्किङ कानी गर्ने हो भनेर अलिक डिस्टर्बेन्स चाहिँ छ अब सबै सेक्टरले अलि स्मुथली सबै लागिदिनु भएको भने अवश्य पनि धेरै सुधार हुन्छ अब सडक डिभिजनका कुराहरू छन् अब जस्तो यहाँहरूले आफैले पनि जस्तो बुटवलको ट्राफिक व्यवस्थापन चुस्त बनाउन भनेर सवारी साधनहरूमा यहाँहरूले सिक्री लाउने अभियान पनि चलाउनु भयो केही समय त्यसले केही देखियो तर फेरि अवस्था उस्तै भयो किनकि सवारी साधन राख्ने कुनै ठाउँ नै छैन पार्किङ गर्ने क्षेत्रै छैन अब यस्तो अवस्थामा तपाईँहरूले थालेको अभियान पनि त प्रभावकारी देखिएन नि होइन अहिले विगतको 4-5 महिना पहिले र अहिलेको पोजिसनमा धेरै फरक छ जनतामाझ पनि गएर सोद्धा हुन्छ एकदम इफेक्टिभ भएको छ मेन हामीहरूले हाइवे चाहिँ क्लियर गरौँ है भन्ने अभियानका स्वरूप सबै निकायसँग कुरा गरेर हाइवे जुन छ मेन सर्भिस लेनलाई हामी भन्दैनौँ सर्भिस लेन अझै निर्माणाधीन अवस्थामा छ सर्भिस लेनमा चाहिँ हामीले डिस्टर्ब गर्न जाँदैनौँ तर हाइवे चाहिँ क्लियर राखिदिनु पऱ्यो भने हामीले जुन सिक्रीको अभियान चलाएका छौँ त्यो अझै स्मुथली गरिरहेकै छौँ अनि इफेक्टिभली त्यसले काम चाहिँ भएको छ तपाईँहरूको अभियानले काम गरेको छ त गरिरहेकै छ एकदमै गरिरहेको छ हामीहरूले भित्री सडक खण्डमा हामीहरू जाँदैनौँ तपाईँहरू पार्क गर्न सक्नुहुन्छ तर बाटो डिस्टर्ब नगरिदिनु होला भित्री हाइवेको चाहिँ कुनै पनि क्षेत्रमा पार्किङ गर्न पाइएन त्यसलाई रोक्न गर्नुभएको यदि त्यस्तो पाइयो भने उहाँले कारवाही गर्छौँ त्यो बुटवलको गोल पार्कदेखि लिएर भैरवासम्मको बुद्ध अध भनौँ सुनौली सुनौलीसम्मकै त्यो जुन बेलैयाको त्यहाँसम्मकै हामीहरूले अभियान छ यो रोडमा चाहिँ हामी 6 लेनलाई चाहिँ युज गर्न दिन्नौँ एज ए पार्किङ कसै कुनै पनि सवारी साधनलाई जस्तो बुटवलको बजार क्षेत्रमा पनि समस्या छ त्यो एक साइडमा चाहिँ वान साइड पार्किङ त त्यो अब त्यसले पनि केही काम गरिराखेको छ नै तर पनि समग्रमा हेर्दाखेरिमा सवारी साधनकै कारणले व्यापार व्यवसाय नै गर्न नसक्ने अवस्था पनि छ अब यो बजार क्षेत्रको कुरा गर्दाखेरिमा यसको व्यवस्थापनको विषयमा के भइरहेछ त्यो अवश्य पनि हामीले पनि पाएका छौँ हामीहरूले विगतका गएको महिना पनि नगरपालिका कन्सर्न निकाय जति पनि छन् नगरपालिका उद्योग वाणिज्य सङ्घ हामीले बसेर छलफल नै गरेका छौँ बजार क्षेत्रमै एउटा पार्किङको स्थान अझै हामीहरूले खोज्न सकेका छैनौँ एक दुई स्थान पहिचान भएको छ त्यसमा चाहिँ काम भइरहेको छ निकट भविष्यमै हामीले बजारकै कोट बजारकै एरियामा कतै एउटा पार्किङ स्थल खोजेर त्यसलाई पार्किङकै रूपमा डेभलप भनेको त्यहाँ चाहिँ सर्वसाधारणले पार्किङ गर्दा पैसा तिर्नुपर्ने गरेरै व्यवस्था स्पेसली पे पार्किङ नै गराउँछौँ त्यसलाई हामीले अब भनेपछि यो चाहिँ अब राजधानीको ट्राफिक व्यवस्थापनको सन्दर्भको कुरा यसलाई व्यवस्थापन गर्ने चरणमै हुनुहुन्छ अब यो केही महिना लाग्ला केही लामै समय पनि लाग्न सक्ला होइन यो बाहेक पनि यो प्रदेशको मेजर ठाउँहरू जस्तो नेपालगञ्ज होला अन्य अन्य जति पनि क्षेत्रहरू छन् त्यहाँको अवस्था चाहिँ के छ कस ट्राफिक व्यवस्थापनमा जनशक्तिको खाँचो अथवा सवारी साधनको चापको कारणले त्यो व्यवस्थापन कसरी हुँदैछ जुन प्रकारले हामीले एउटा प्रदेशको राजधानीको हिसाबले बुटवलमा कार्यक्रमहरू ल्याएका छौँ ट्राफिक दुर्घटना न्यूनीकरण सम्बन्धी अथवा यसलाई म्यानेज गर्ने सम्बन्धी एवं प्रकारले हाम्रो 12 जिल्लामा ट्राफिक इन्चार्जहरू हुनुहुन्छ उहाँहरूलाई जुन कार्यक्रम हामीले यहाँ लागू गर्छौँ त्यसको
इमिडिएटली त्यसको डिसिमिनेट गर्छौँ प्रत्येक जिल्लामा त्यो कार्यक्रमहरू जान्छ उहाँहरूले पनि एवं प्रकारले नै कार्यक्रमहरू आफ्नो आफ्नो क्षेत्रमा गरिराख्नु भएको छ त्यसको मोनिटर चाहिँ हामीले यहाँबाट प्रदेशबाट बेला बेलामा सम्बन्धित जिल्लामै गएर गरिरहेका छौँ जस्तै हर्निषेधित क्षेत्र हामीले बजार बुटवल बजार कोर एरियालाई गरेका छौँ त्यसैलाई कपी गरेर हामीहरूले दाङको घोराई र तुलसीपुरमा गऱ्यौँ र नेपालगञ्जमा पनि गऱ्यौँ र एफेक्टिभली प्रत्येक ठाउँमा काम भएको छ र राम्रो रिजल्ट आएको छ हर निषेध त तपाईँहरूले त्यो अभियान तर त्यसको अनुगमन भन्दा पनि स्वत रूपमा मानिसहरूले गरे त हो अन्यथा कहीँ कहीँ त्यो हर्न त बजिरहेछ यस्तो छ जुन प्रकारले 100% हर्न निषेध हुनुपर्छ भन्ने मान्यता हामीले जुन राखेका थियौँ त्यो नभएको तर 90% चाहिँ भएको छ त्यसलाई हामीले राम्रो सक्सेसको रूपमा लिएका छौँ अब कदम कदाचित एक्सिडेन्टली पनि मान्छेहरूको अझ म भन्छु मोटरसाइकलमा बढी देखिन्छ हातमै टिगर हर्नको टिगर हुन्छ अटोमेटिकली हिजोका दिनमा प्र्याक्टिस भएको छ त्यो गइ नै हाल्छ भनेको त्यसलाई कम गरौँ भन्ने तपाईँहरूको अभियान हो त्यसमा सबैले साथ दिनु पर्यो धेरै साथ दिनुभएको छ म स्पेसली थ्याङ्क्स टु द रोड युजर्स भेहिकल युजर्स भन्छु म उहाँलाई धन्यवाद दिन चाहन्छु सबैले यसमा चाहिँ साथ दिनुभएको छ अब यो बुटवलको मुख्य क्षेत्रहरू ट्राफिक चोक हस्पिटल लाइन यसै गरेर मिलन चोक क्षेत्रहरूमा सवारी साधनको त्यो सवारी पास गराउनलाई चाहिँ अलिकति कठिनाइ भइरहेछ त्यहाँ एकजना मात्रै ट्राफिक प्रहरी बसेर कसरी सम्भव होला त्यो दृश्य हेर्दा त्यो देखिन्न अब यसको व्यवस्थापनको विषयमा के सोच्नु भएको छ यहाँहरूले होइन अहिले मेन पावर बढाएका छौँ हामीहरूले तपाईँले भन्नुभएको मिलन चोकमा पनि हामीहरूले कन्टिन्युसली दुईजना हुन्छन् पुष्पलाल चोकमा पनि दुईजना नै छन् ट्राफिक चोकमा पनि दुईजना नै राखेका छौँ अझै त्यो दुईजना पनि पर्याप्त नभएको अब मैले अघि नै भने हाम्रो 5 नम्बर प्रदेशमा जुन स्पिडली भेहिकलहरूको दर्ता भएको छ झन्झनै 655,000 भेहिकल दर्ता छन् हामीहरूसँग अहिले जुन ऱ्यापिडली यो वृद्धिदर छ यसमा चाहिँ के अब राज्य सरकारबाट केही सोच्ने हो कि भन्ने अवस्था पनि आइसकेको छ हामीहरूलाई रोडको कन्जेसन यथावत छ रोडको लिमिटेसन यथावत छ हामीले रोडको लम्बाइ बढाउन सकेका छैनौँ भेहिकल चाहिँ ऱ्यापिडली बढ्यो कि त हामीले रोड त्यो हिसाबले डेभलप गर्दै लिएर जानु पऱ्यो अनि भेहिकलहरू बढाउँदा हुन्छ अन्यथा पनि यसमा पनि सोच्नुपर्ने अवस्था छ र रोडको स्तर हामीले बढायौँ भने र मेन पावर त्यो हिसाबले बढाइदिनुपर्ने हुन्छ अवश्य पनि हामीले चाहिँ ट्राफिक दुर्घटनामा चाहिँ न्यूनीकरण ल्याउन सक्छौँ अब यो विषयमा चाहिँ यहाँहरूको सरकारसँग कुरा भइरहेछ निरन्तर कुरा भइरहेको छ एक्टिभली पार्टिसिपेट सबै निकाय स्पेसली म धन्यवाद दिन चाहन्छु हाम्रो 5 नम्बर प्रदेशको सरकारलाई उहाँहरूले अब छिटै नै सिसिटिभीको एउटा अवधारणा डेभलप भएको छ आउने हप्तामै यसमा केही न केही काम हुन्छ हामीले डाउन्ने हाम्रो 5 नम्बर प्रदेशको स्टार्टिङ पोइन्टदेखि चिसापानीसम्मको मेन हाइवेमा नै सिसिटिभी इनिसियल फेजमा इम्पोर्टेन्ट प्लेसहरू हामीहरूले छानेका छौँ त्यो लगायतका 20-25 क्षेत्रमा हामी तुरन्तै सिसिटिभी जडान गर्न गइरहेका छौँ एउटा यसमा खाका तयार भएको छ र एवं प्रकारले आउने दिनहरूमा चाहिँ अरू पोइन्टहरू पनि यसमा डेभलप हुन्छन् र त्यसले गर्दा पनि धेरै नै प्रभावकारी हुने अवस्था मैले देखेको छु एउटा कन्ट्रोल रुम एउटा स्पटमा हुन्छ त्यहाँबाट नै सबै ठाउँ मोनिटर हुन्छ र एवं प्रकारले हामीहरूले साधनहरूले कहाँ के कसले गल्ती गरिरहेको छ देख्न पाइन्छ र त्यही हिसाबले त्यसलाई म्यानेज गर्न गरेर लिन जान सकिन्छ अब यो प्रदेशका विभिन्न क्षेत्रहरूमा यो छाडा चौपाएका कारणले पनि ट्राफिक व्यवस्थापनमा चुनौती भयो दुर्घटना निम्त्यायो भन्ने कुराहरू बेला बखतमा आइरहन्छ यो छाडा चौपाए नियन्त्रण चाहिँ विभिन्न स्थानीय तहहरूले विभिन्न निकायहरूले चाहिँ अभियानहरू थाल्नु भएको छ तर त्यो छाडा चौपाए नियन्त्रण गर्न सकिएको छैन अहिले चाहिँ के छ अवस्था विगतको दिनहरूभन्दा अहिले धेरै नै कमी आएको छ छाडा चौपाएमा यसमा चाहिँ अझ प्राइभेट सेक्टरबाट जस्तो नेपालगञ्जमा भयो कपिल वस्तुमा भयो धेरै एउटा कान्जी हाउस डेभलप भएर त्यहाँ चाहिँ छाडा चपाएर राखेका छन् हाम्रै यहाँ पनि केही प्राइभेट सेक्टरहरू छन् उहाँहरूले पनि यसलाई यसमा एकदम इनिसिएसन लिएर काम गरिराख्नु भएको छ र गभर्मेन्टको तर्फबाट पनि सोच चाहिँ छ अझै यसमा चाहिँ ठोस रूपले काम गर्न सकेको अवस्था चाहिँ सरकारी सेक्टरबाट भएको छैन त्यसमा यो पनि एउटा मुख्य समस्या चाहिँ देखिएको छ यो प्रदेशमा बजार क्षेत्रमा चाहिँ एकदमै अझ हाइवेको पनि अझ यो दाङको एरियाको हाइवेमा चाहिँ अझ बढी हामी छाडा चपाएर पाउँछौँ अब यो सन्दर्भ सँगसँगै 5 नम्बर प्रदेशमा जस्तो यो
कहिले काही जोडिएर आउने प्रहरीसँग गुरुको तस्करी भयो यसलाई नियन्त्रण गर्न सकिएन भन्ने विषय पनि अहिले पनि उठिरहेको छ अब यो विषयमा चाहिँ ट्राफिक प्रहरीले त्यसलाई नियन्त्रण गर्न के गरिरहेछ यहाँहरूले कसरी अनुगमन गर्नुहुन्छ हैन विगतका दिनमा दिनहरुमा पनि देखियो धेरै नै कारवाही भएको अवस्था छ छाडा चपाए अथवा यो गाई गोरुको तस्करीमा चाहिँ दुई तीन चोटी नै समातेर कारवाहीकै दायरामा ल्याएको अवस्था छ एकदम एक्टिभली यसमा काम भएको छ सिभिल पुलिस होस् अथवा ट्राफिक पुलिस अथवा अरू सेक्टर जति पनि यसमा इन्भल्भ छन् त्यो सेक्टरले एफेक्टिभली यसलाई निरुत्साहन गरेकै छ अब हामी कुराकानीको अन्तिम चरणमा छौँ खास गरेर सवारी दुर्घटनाको कारण भनेको चाहिँ चालक मात्रै अथवा सडक मात्रै या यात्रु मात्रै होइन सबै क्षेत्रको उत्तिक भूमिका हुन्छ अब खास गरेर यात्रुहरूले के कुरामा ध्यान दियो भने चाहिँ हामी दुर्घटनाबाट बच्न सक्लौँ अथवा दुर्घटना हुनबाट जोगाउन सकिन्छ अब हामीले एउटा मेरो एउटा आह्वान छ हामीले नमुनाको रूपमै बुटवल एउटा प्रदेशकै राजधानी भएको हिसाबले बजार क्षेत्रमा 29 ठाउँमा हामीले बस बिसौनी डेभलप गऱ्यौँ पहिचान गरेर सबै सेक्टरहरू इन्भल्भ भयौँ ल यो ठाउँमा चाहिँ बस स्टप राख्यो भने यात्रुहरूलाई सजिलो हुन्छ त्यही स्पटमा आएर उहाँहरूले गाडी चढिदिनु पऱ्यो भन्ने हामीले मान्यता स्वरूप नगरपालिका अथवा अरू कन्सर्न निकायहरूको इनिसिएसनमा हामीहरूले बस स्टप नै डेभलप गरेर त्यहाँ बस स्टप भनेर बोर्ड नै राख्यौँ पब्लिकहरूले त्यही स्पटमा गएर गाडी चढिदिने त्यही गएर उत्रिदिनु भयो भने चाहिँ एकदमै सजिलो हुन्थ्यो त्यो जुन बस बिसौनी हुन्थ्यो हामी हाइवेमा पनि डेभलप गरिरहेका छौँ पर्टिकुलर ठाउँमा मात्र गाडी रोकिदिनु भयो भने चाहिँ जुन एउटा बिच हाइवेमा गाडी रोकेर पछाडिबाट आउने गाडीलाई जुन त्यसले डिस्टर्ब गर्छ त्यसले गर्दा पनि एक्सिडेन्टहरू भएका छन् अलि रोड पनि डिसिप्लिन देखिन्थ्यो र मेरो उहाँहरूलाई सबैलाई आह्वान भन्यो तोकेको ठाउँमा मात्र ओर्लिदिनु पऱ्यो तोकेको ठाउँमा मात्र चढिदिनु पऱ्यो र गाडीभित्र सिट क्षमताभन्दा बढी चाहिँ नबस्दिनुहोस् त्यसले गर्दा भोलिका दिनहरूमा उहाँहरूलाई नै अप्ठ्यारो पर्छ अब यात्रु नबस्ने एउटा होला यात्रुलाई चाँडो पुग्नु छ तर सवारीका धनीहरूले चाहिँ जति पनि हाल्नु छ त्यसले पनि अलिकति काम गरिराखे हुन्छ यसमा चाहिँ मैले अघि नै भने यहाँहरूलाई हामीहरूको पनि एउटा कमी कमजोरी के छ भने मेन पावर पुग्दैन स्पेसली पहाडी अथवा हिमाली पहाडी क्षेत्र रिमोट एरियाहरू भनौँ जहाँ हामीहरूको प्रेजेन्स छैन त्यो एरियामा चाहिँ गाडीले क्षमता सिट क्षमताभन्दा बढी बोकेको अवस्था छ धेरै ठाउँहरूमा छ हामीले पुग्न सकेका छैनौँ त्यहाँ हाम्रो एक्सेस छैन उहाँ त्यस्तो प्रकारको कार्यहरू भएका छन् र त्यसले गर्दा दुर्घटनाहरू पनि भएको अवस्था छ मेरो रिक्वेस्ट सबै सवारी साधन युज गर्ने व्यक्तिहरू र स्पेसली पेसेन्जरहरूलाई तपाईँहरू बरु आधा घन्टा ढिलो गरिदिनुहोस् घर चाहिँ अवश्य पुग्नुहुन्छ होइन ढिलो हतार गर्नुभयो 15 सिटको गाडीमा तपाईँ 25 चढिदिनु भयो भने त्यसको जिम्मेवारी चाहिँ तपाईँ आफै पनि के यदि सिटसँग क्षमताभन्दा बढी यात्रु राखेका छन् भने त्यतिखेर तपाईँ उहाँहरूले सर्वसाधारणले ट्राफिकलाई फोन गर्न सक्नुहुन्छ 103 हामीले स्पेस भनिरहेका छौँ 103 फोन नम्बर हामीहरूको टोल फ्री फोन हो पैसा लाग्दैन प्लिज कुनै पनि कमी कमजोरी देखिन्छ भने यातायातको सेक्टरमा त्यसको जिम्मेवारी हामी छौँ त्यसलाई नियमन गर्ने मुख्य निकायहरूको रूपमा एक्टिभली सरकारको एजेन्टको रूपमा हामीले काम गरिरहेका छौँ 103 फोन गरेर हामीलाई इन्फर्म गरिदिनुहोस् हामीहरूले सकेसम्म चाँडो र एफेक्टिभली त्यसलाई निरुत्साहन गर्नेछौँ हस् यहाँले यो आश्वासन दिनुहोस् यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद सम्वादको लागि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ 5 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी उपरीक्षक गणेश चन्दसँग ट्राफिक व्यवस्थापन र 5 नम्बर प्रदेशको दुर्घटना न्यूनीकरणको अभियानको सन्दर्भमा हामीले कुराकानी गरेका थियौँ आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छौँ आजका अतिथि 5 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी उपरीक्षक गणेश चन्दज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु नमस्कार